गुरिल्ला पूर्व गुरिल्ला प्रचण्ड प्रचण्डको बाँकी रहेछ भनेपछि प्लस वान भनेको अहिलेको यो सरकार निर्माणमा इन्डिया र चाइना एक ठाउँमा छन् भन्ने डाक्टर साहबको विश्लेषण त्यो हो डाक्टर साहब हो तपाईँले बताउनु त्यो हो त्यसको प्रमाणको रूपमा के राष्ट्रिय पोसाक लगाएर आए हेर्नुहोस् राष्ट्रिय पोसाक लगाए भोलि पर्सि शनिबार दिन पारेर अथवा कुनै दिन पारेर यिनी पशुपति पनि नालान् होइन जानु पर्यो किन नेपाललाई हिन्दू राज्य बनाउने जुन एउटा रणनीतिगत रूपमा चीन पनि लागेको छ भारत पनि लागेको छ एकदमै चर्चित राजनीतिक विश्लेषक हुनुहुन्छ प्राध्यापक डाक्टर विजय मिश्र डाक्टर साहब स्वागत छ यहाँलाई धन्यवाद राजनीति अलि सरल रेखाबाट बाङ्गोटिङ्गोतिर गएको डाक्टर साहब अहिले एकदमै चमत्कार भयो जस्तो देखिन्छ नि डाक्टर साहब के हो यहाँको विश्लेषण एक सौ सत्तरीजनाले सपोर्ट गरिसकेपछि त बाङ्गोटिङ्गै भयो नि त झन् सिधा स्ट्रङ भयो फलामको बन्यो पहिले सुरुमा एउटा त्यो कमजोर खालको थियो र अहिले त सिधा स्टेट गयो यसलाई बचाउनको लागि फेरि यसको ब्याकग्राउन्ड बनाइसकेको अवस्थाहरू छ त्यसले गर्दाखेरि यो यो सरकारलाई नेपालीको कारणले यो सरकार ढल्न सक्दैन नेपालीको कारणले ढल्न सक्दैन भनेपछि नेपालीको कारणले बनेको पनि त होइन होला हो नेपाली कारणले बनेको पनि होइन यो नेप यो बनेको भनेको टू प्लस वानको रणनीति जुन चाइनाले लिएको थियो त्यो सबै ब्याकग्राउन्ड बुझ्नुपर्छ के हुन्छ भन्ने मान्छे टू प्लस वान भनेको के हो भन्ने मान्छेहरू सोध्छन् टू प्लस वानको नीति अन्तर्गत हामी जान्छौँ भने जसरी सी जिनपिङ नेपाल आउँदाखेरि पहिले भारत गएर आएका थिए नि त्यसै गरी पहिले पनि के अमेरिकनहरू कोही नेपाल आउनु पऱ्यो भने पहिले भारत जान्थे त्यहाँ कुरा गर्थे हामी यो गर्दैछौँ भन्थे नि आउँथे अमेरिकाले जुन नीति भारत नेपालप्रति लिएको थियो नि टू प्लस वानको नीति भने भारत र अमेरिका मिल्थे नेपालप्रति केही गर्थे पहिले तर यसपालि त्यस्तै गरेर के भने हामी एसियनहरू चाहिँ मिल्नु पऱ्यो यो सात समुद्र पारीबाट आउने अमेरिकाले नेपालमा केही गर्यो भने त्यो मलाई त घाटा हुन्छ हुन्छ पछि तपाईँलाई पनि घाटा होला है भनेर भारतलाई कन्भिन्स गरेर त्यसरी नेपालप्रति कुनै नीति गर्दाखेरि तपाईँले हामी मिलेर गरौँ तपाईँ जे गर्नुहोस् मलाई मतलब भएन तर अमेरिकाले गरेको मलाई अलिक सुहाउँदैन भनेर चाइनाले कन्भिन्स गरे तर ठिक हो अथवा तपाईँले हेर्नुभयो भने एमसिसी पास गर्ने बेलामा चाइनाले त पैसा खर्च गरेर रोक्न खोजेको थियो नि त अनि माओवादीको दोस्रो पुस्ताहरू त यो पासै हुँदैन भनेर लागेका थिए नि त तर लास्टमा प्रचण्डले के भने पार्टी नै ध्वंस हुनेपछि के गर्नु मान्नु पऱ्यो नि भनेर पास गराइदिए तर केपी ओलीजीले के भन्नुभयो बिआरआई खोइ तिमीहरूको पर्फ के अरे भनेर एकबार संसदमा बोल्नुभयो संसदमा बोलिसकेपछि के भने अब केपीजीले चाइनाको पनि सपोर्टमा बोल्न थाल्नुभयो भनेर देखियो संसदमा बोलिसकेपछि है बिआरआईको कुरा खोइ यहाँ कहाँ छैन त यो भनेपछि त्यो त्यसले गर्दा के देख्यो भने ल अब विश्वास भयो चाइनिजहरूलाई केपी ओलीप्रति तर ढुलमुल गर्ने प्रचण्डले के गर्लान् भन्ने भएको थियो अनि त्यस भएर यसलाई ल्याएर प्रधानमन्त्री बनाए धेरै उयो छ यसलाई प्रधानमन्त्री बनाइदियो गठबन्धन टुट्छ त्यसो भए तिमी हामी मिलेर चलाउ हामीले अन्त नत्रमा अमेरिकाले एसपिपी पनि पास गरिदिन्छ सेना आउँछ झन् अमेरिकन सेना झन् हामीले अब डिबेटमा जानुपर्छ है भनेर खतरा तिमीहरूले गठबन्धन गरेर वामपन्थी गठबन्धन गरेर गएन भने र एसपिसी पास एसपिपी पास भएर अमेरिका यहाँ आयो भने त्यस पछाडि हामी पनि सैनिक परिचालन गर्न सक्छौँ तिमीहरूलाई उसले थर्काउँदा तिमीहरू डराउने हामीले थर्काउँदा तिमीहरू नडराउने भनेर डिबेट गर्न थालेपछि अनि बल्ल के भने ल त अब सेटिङ गरौँ भनेर त्यो डर यहाँको नागरिकता यहाँको नेतालाई त भयो भयो भारतलाई पनि डर के गरेर देखायो भने ल एसपिपी आयो भने त्यो सेना हाम्रोतिर मात्र ताक्छ र तिम्रोतिर फर्क्यो भने तिमी के गर्छौ भन्ने बारेमा भारत पनि झसङ्ग भयो हो नि त भनिसकेपछि त्यो भारतले अथवा चिनले अमेरिकाको यहाँको जुन दबदबा छ त्यसलाई बिस्तारै कम गर्ने र दुईवटा मिलेर केही गर्ने र नेपाललाई किस्ताबन्दीमा जुन विद्रोही पार्टीहरू अथवा अहिलेको सत्ताको उसमा छ नि हिन्दू राज्य भन्ने सनातन हिन्दू राज्य बनाउने अभियानमा कतै न कतै प्रचण्डलाई बिस्तारै कन्भिन्स गर्दै गर्दै जाने भारतले चाहेको हिन्दू राज्य नै हो हिन्दू राज्य म ल्याइदिन्छु मलाई प्रधानमन्त्री बना भने एग्रिमेन्ट गरेको मैले तपाईँलाई एक हप्ता अगाडिदेखि भनेको थिएँ किनभनेदेखि चारजना इन्डियनहरू यहाँ आउनुभएको छ कर्मचारीहरू जो चाहिँ प्रचण्डले बोलाउनु भएको प्रचण्डले मलाई प्रधानमन्त्री बनाइदिनुहोस् तपाईँले भन्ने कुरा हामी पुरा गरिदिन्छौँ भनेपछि अनि आ त्यसरी अनि के अरे हाम्रो उसलाई हामी अस्तिदेखि भन्दैछौँ नि अहिले राष्ट्रपति बनाउनेमा सुभाष चन्द्र नेवाङ तपाईँहरूसँग मैले कुरा गरेँ उसलाई प्रधानमन्त्री बनाउनु पर्ने योग्य मान्छे हो भने राष्ट्रपति लग्यो भने ठिकै हो कम्ती ठाउँ दिए राष्ट्रपतिमा सुभाष चन्द्र नेवाङ र प्रधानमन्त्रीमा प्रचण्ड गर्ने गरी मिलाउन भनेर उनीहरू यहाँ आएका थिए जुन कुरामा यो उनीहरू आउनु मतलब के थियो भनेदेखि यो तर अलिकति तिन चार दिन अगाडि नै गरेको भए फेरि अमेरिकाको जालझेल सुरु हुन्थ्यो र केही छोटा पार्टीहरूलाई उनीहरूले फेरि बाहिर राख्न सक्थ्यो भनेर नाटकीय ढङ्गले दुई तिन घन्टाभित्रमै झ्यापझिप पाऱ्यो भने अमेरिकाले चालै पाउँदैन भन्ने भएर त्यो सबै प्लान बनाएको तर त्यो प्लान अगाडि नै आउट हुँदा त्यसलाई फेरि अर्को नयाँ कथा बनाइदिएर डिसमिस बनाइदिन्छ अमेरिकाले भन्ने डर भएको छ त्यसो भए टू प्लस वान भनेको अहिलेको यो सरकार निर्माणमा इन्डिया र चाइना एक ठाउँमा छन् भन्ने डाक्टर साहबको विश्लेषण त्यो हो डाक्टर साहब हो तपाईँले बताउनु त्यो हो त्यसको प्रमाणको रूपमा के अमरेश कुमार सिंह
पनि समर्थन गर्न गए जो जसको अनुहार पुरो पुरो इन्डियन भन्थ्यो त्यस पछाडि हेर्नुहोस् यहाँनिर के भयो भने तपाईँले हेर्नुभयो भने देव गुरुङ अथवा नारायण काजी श्रेष्ठ नारायण काजी श्रेष्ठलाई पनि त्यहाँ सत्तामा ल्याइयो होइन तर नारायण काजी श्रेष्ठलाई फेरि परराष्ट्रमन्त्री हुन दिइएन परराष्ट्रमन्त्री हुन किन दिएन भने भारतले फोन गर्यो है कहाँ राखेको त्यसलाई परराष्ट्रमन्त्री अस्ति हामीलाई भोट दिएको थिएन मैले भन्ने गरेको छु डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि परराष्ट्रमन्त्री थिए नारायण काजी श्रेष्ठ तिनले संयुक्त राष्ट्रसङ्घको एउटा सभामा एउटा विभागको उम्मेद्वार चुनाव थियो त्यो चुनावमा चिन पनि उठेको थियो भारत पनि उठेको थियो तर तिनले भोट चिनलाई हालिदियो भारतलाई भोट हालिदिएनन् त खप्की खाए कसले भने प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ए हामीलाई किन भोट दिएन धन्न के भयो भने हेर्नुहोस् त्यसले चिन हार्यो भारत जित्यो तर भोट त उसले उता हालेको थियो त्यो दिनदेखि भारतले अलिकति अर्को नजरले नारायण काजी श्रेष्ठलाई हेर्न थालेको छ त्यसैको रिजल्ट हो आज हिजो अस्ति चाइनालाई भोट हालेर भारतलाई भोट नहालेकै कारणले आज उसले परराष्ट्र मन्त्री म भनेर किचन क्याबिनेटदेखि सबैलाई भन्दा पनि के गर्ने हजुर तपाईँले मैले बनाउन सकिनँ भनेर प्रचण्डले भन्नुपर्ने स्थिति आयो डाक्टर एउटा कुरा चाहिँ जस्तो आम रूपमा हामीले बुझ्दाखेरि चाहिँ इन्डियाले जहिले पनि अमेरिकालाई समर्थन गर्छ या अमेरिका र इन्डियालाई चाहिँ एउटै एउटै कोणबाट हेर्ने यिनीहरू एउटै लबीका हुन् एउटै धारणा राख्छन् नेपालका प्रति भन्ने ढङ्गले एक खालको आम बुझाइ छ यसपटक त्यो कुरालाई ब्रेक गरेर चाहिँ इन्डियाले चाहिँ चाइनाले भनेको कुरा मान्न तयार भयो डाक्टर साहब तपाईँले भनेको कुरा काङ्ग्रेस आएको सरकार हुँदाखेरि हो ए तर त्यहाँ त 2014 मोदी सरकार छ मोदी सरकारले मोदी प्रधानमन्त्री हुने बित्तिकै लगातार कहिले काहीँ एकदम सुटुक्क सुटुक्क कतिपल्ट चाइना गएको तपाईँले देख्नु भएको छ भेट्नलाई कुनै कुरामा सिरियस कुरा छलफल गर्न जाने भने मोदीको केमिस्ट्री र सी जिनपिङको केमिस्ट्री धेरै कुराहरूमा मिलेको छ र उनीहरू के चाहन्छ भनेदेखि मोदीले र उसले चुनाव हुन दिनुहोस् न त्यसबाट के गर्ने भनेर भनेकै थियो भन्दा अगाडि पनि एकपल्ट एउटा अन्तर्राष्ट्रिय सम्मेलन भेट भएको थियो उनीहरूको यो चुनाव पछाडि केही गर्ला भने मोदीले अलिक तारिदिएको थियो सी जिनपिङलाई तर चुनाव पछाडि यिनीहरूले के गर्यो भने यो सरकार बनाएर देखाइदिए अब के हुन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने यहाँनिर मैले के देखेको छु भनेदेखि राष्ट्रिय पोसाक लगाएर आएँ हेर्नुहोस् प्रचण्ड प्रचण्डले फेरि यो अर्को अर्को गजब गरे फेरि के गरे अचम्म गरे यो होइन कहिले लाउनु जातै जान्छ जस्तो गर्ने एकैचोटि अब राष्ट्रिय पोसाक लगाए भोलि पर्सि शनिबार दिन पारेर अथवा कुनै दिन पारेर यिनी पशुपति पनि नालान् होइन पशुपति जान्छन् जानु पर्यो किन अब यो यसमा राप्रपाले हेरिरहेछ नि त तपाईँ पशुपति पनि जानुहुन्न के तपाईँ सरकारमा जानु भने ल एकपल्ट म गइदिन्छु बाबा भन्ला नि त राप्रपाले त्यसलाई त अब लट्ठी लिएर भएपछि एउटा राप्रपा पनि समर्थक छ त्यसो भनेपछि पशुपति जालान् अर्को दिन मलाई लाग्छ अब ठटेली नै गर्ने हो भने एक दिन के थाहा बालकोट गएका थिए हात उठाएर सहमति भयो अब केपीजीले ल तपाईँ र म अब हिजाउँ चितवन तपाईँको गाउँ चितवनमा गएर हामी एक छौँ भनौँ र त्यो राम जन्मेको भूमि भनेर मैले जुन ठाउँ देखाएँ तपाईँले हेर्न जानुभएको छैन होला म देखाइदिन्छु तपाईँलाई यहाँ हो भनेर हिँड्नुहोस् तपाईँले धार्मिक किताब पढ्नुभएको छैन अलिक पढ्ने बानी गर्नुहोस् र यहाँ हो भने देखाइदिन्छ तपाईँ र म सँगै बसेर यहाँ जन्मेको हो भनिदिनुपर्छ लु जाउँ भनेपछि अब नभनु भने मलाई प्रधानमन्त्री बनाउने यही हो ल जाउँ भन्नु भनेर त्यहाँ हुँदाहुँदै के हुन्छ भने नेपाललाई हिन्दू राज्य बनाउने जुन एउटा रणनीतिगत रूपमा चिन पनि लागेको छ भारत पनि लागेको छ त्यसलाई लास्ट स्टेजसम्म पुऱ्याएर निष्कर्षमा पुर्याइदिने टास्क यो सरकारलाई छ नेपाललाई हिन्दू राज्य बनाउनलाई चिन र भारत लागेको छ भन्ने हुनुहुन्छ डाक्टर साहब हजुर इन्डिया त बरु स्वाभाविकै मान्न सकिएला फेरि चिन कहाँबाट आयो फेरि नेपाललाई हिन्दू राज्य बनाउने कुरा यो चिनले के सोच्छ भने चिनले आफ्नो पहिले सुरुमा जुन वामपन्थी सिद्धान्त थियो नि पछि अहिले तपाईँ चिनको विकासको प्रक्रिया हेर्नुहोस् उनीहरूको पुरानो सम्पदा परम्परा रीतिरिवाजहरू होइन त्यो त्यसलाई कला कल्चरहरूलाई स्थापित गर्न उनीहरू बडो धेरै खर्च गरिरहेछन् क्या हाम्रो पुरानो स्थितिमा पुरानो जुन त्यो एउटा गहना हो नि त वास्तवमा त्यो स्थितिले त्यो धार्मिक उनीहरूको परम्परा छ त्यसलाई गर्न खोजेर त उनीहरूले क्रिस्चियन धर्मको त कतिपय चर्चहरू त तोडेर फालेको तपाईँले घटनाहरू समाचारमा सुन्नुभएकै छ त्यसैले नेपालमा क्रिस्चियनकरण बढी भयो भने त्यसको घाटा त्यो कसलाई हुन्छ त भन्दाखेरि त्यो चिनलाई सबभन्दा बढी हुन्छ भन्ने सोचेर चिनले यहाँ बरु हिन्दू धर्म भयो भने मलाई टन्टै छ आफ्नो देशको स्वार्थ हेरेर नेपालमा क्रिस्चियन धर्म बढ्ने भयो भन्ने देखेपछि त्यहाँ पनि चिन सतर्क छ अनि त्यति गहिरोसँग लागिरहेछ चिन पनि अहिले हिन्दू राज्य बनाउनलाई त्यो पनि लागिरहेछ अब तपाईँले अर्को किस्ता गर्ने यसरी वामपन्थीमय सरकार हुँदै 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 गयो भने कुनै दिन जस्तै अस्ति प्रचण्डले भन्छ नि राजा भनेको त राजै थियो नि सान भनेको एउटा भनेकै थियो राजाकै थियो इज्जत थियो भनेका थिए भनेपछि यदि एसियन मुलुकहरू चिन र भारत मिलेर राजालाई कुनै न कुनै रूपमा ल्याइदिउन त भन्यो भने पनि
त्यो ल्याउन सक्ने स्थिति पनि हुन्छ. त्यसले गर्दाखेरि यो सबै चलखेलमा किस्ताबद्धीमा ल्याउने भनेपछि बिस्तारै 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 प्रचण्डले दौरा सुरुवाल लाउनु पनि यहाँ केही ठुलै कूटनीतिक अर्थ छ त्यसो भए डाक्टर साहब यसरी बुझ्ने हामीले सामान्य एउटा ड्रेसमा हामी यति गहिरो विश्लेषण गर्ने आज होइन. उसको दुइटा कुरा छ. सोसियल मिडियाले उनले कहिले पनि राष्ट्रिय पोसाक लगाएन भनेर राजावादी र हिन्दूवादीहरूले खुब गाली गरे. अब त्यही राष्ट्रवादी हिन्दूवादीहरूको भोट लिएर अहिले प्रधानमन्त्री हुनु पक्रियो भने उसको कुरा मानिदिनु पर्यो एउटा. दोस्रो कुरा उनले के गरे भनेदेखि ज्याकेट लगाएको कुरा पनि अब महँगो भनेर घडीको कुरा आयो उनको पलङको कुरा आयो अनि त्यही भएर अहिले के भने तडक भड्क तडक भडक नगर्ने कम खर्चमा काम गर्ने भनेर पारिदियो. सबै ती सबै कुरा सोसियल मिडियाले देखाएकोले सहरी क्षेत्रमा जुन सोसियल मिडियाको बढी प्रभाव पर्छ त्यहाँ भोट कम आयो अनि त्यसपछि अब मैले आफ्नो रूप चेन्ज गरिनँ भनेदेखि मेरो गुरुको बाढै टक्का भनेर जनयुद्ध जनयुद्ध फलाक्यो भने अब केही हुनेवाला छैन. अब प्रचण्ड पनि त सिद्धि हो नि होइन डाक्टर साहब. अब खालि पुष्पकमल दाहाल मात्रै बाँकी हो अहिले नेपालको प्रधानमन्त्री. प्रचण्ड भन्दा उनी त्यो दौरा सुरुवाललाई पनि अलिकति हेयको दृष्टिकोणले हेर्ने नलाउने अलिकति राजावाडी पाडी संकीर्ण राष्ट्रवादका रूपमा अर्थ्याउने यो हो नि त माओवादीको कल्चर. त आज उनी आफै दौरा सुरुवालमा छिटिक्क परे. सुन्नु हामीले नेपालीहरूले त्यो देख्छौँ त्यो अब सकिएछ प्रचण्ड भनेर. तर विदेशी मिडियाहरू हेर्नुहोस् त भारतको अमेरिकाको मिडियाहरू के अरे पश्चिमको मिडियाहरू गुरिल्ला पूर्व गुरिल्ला प्रधानमन्त्री प्रचण्ड बाँकी रहेछ भनेपछि यो पुरानो हिस्ट्री उसको हेर्दा छ नि के गर्छ यसले ठेगान छैन भन्ने कुरामा गइरहेको छ. तर मलाई लाग्छ नेपालको परराष्ट्र नीति यदि एक्कासी चिनपट्टि झुकेर गयो भने चाहिँ फेरि कुनै कथा बुनेर यहाँ विदेशी शक्तिले फेरि अर्को दुर्घटना गराउन सक्छ. इन्द्रेणीको रङभन्दा पनि चर्को रङ फेर्न सफल सक्ने चाहिँ त्यस्तो एउटा विलक्षणता त फेरि प्रचण्डमा रहेछ नि हेर्नु त. अकल्पनीय होइन यता यतातिरको गठबन्धन नभइरहेको मान्छे फ्याट प्रधानमन्त्री स्वार्थी भए किनभनेदेखि उनले मिडियामा केपी ओलीसँग म कुनै पनि मिल्दिनँ मिल्दिनँ भन्थे तर बालकोटै नजाने भने बालकोट गएपछि आएपछि मात्रै तिमीलाई प्रधानमन्त्री दिन्छु भने जस्तो भयो. बाजी कसले जित्छ त भन्दाखेरि बाजी मारेको थिएँ बाजी जित्ने चाहिँ केपी ओली भए. केपी ओलीले आफ्नो अब के भने बालुवा टारको भन्दा महत्त्व बालकोटको बढ्यो अब यसको अवस्थामा. पहिले बालकोटबाट हामीले बालकोटबाट के अरे बालुवाटाबाट बालकोट पुऱ्यायौँ भनेर जुन गफ दिन्थ्यो प्रचण्डले अब प्रचण्डलाई के महसुस गर्नु भन्यो भने बालुवाटार भन्दा त बरु बालकोट नै शक्तिशाली रहेछ. बालकोटले आफ्नो शक्ति के हो भन्ने कुरा पनि प्रचण्डलाई योचोटि प्र्याक्टिकल गरेर देखाइदियो होइन डाक्टर साहब. त्यसरी हेर्दाखेरि बालकोटको बारदलीमा पुर्याइदिउँ भनेर जे उनले चाहिँ धाक धको लगाउँथे त्यही बारदलीमा पुऱ्याएर हात हल्लाउनु पर्ने ठाउँमा केपी ओलीले पुर्याइदियो पुर्याइदियो. त्यसो भएपछि अब तपाईँले देख्नुभयो भने नेपालको राजनीतिमा अब के देख्नुहुन्छ भनेदेखि केपी ओलीले एक स्टेप पछाडि सरेर सहयोग गरे उसको सपना पुरा गरिदिए अथवा पहिले अढाई वर्ष दिन्छु भने त्यो नेकपा हुँदाखेरि मैले दिएको थिएँ यसपालि दिएँ त तिमीलाई ल्याऊ नि त तिमी खालि किचिच गरेर यताउता जान्छौ. 18 बुँदै 19 बुँदै बम बाडिङ गरेको भन्थ्यो विदेशीको इसारा कुद्थ्यो. अब तिमी मनेर आयो तिमीलाई दिएँ मिलेर जाउँ भन्ने भइसकेपछि के भने हो मैले गलत गरेँ त्यतिखेर अर्का विदेशीको भड्कामा परेर म गलत ठाउँमा गएको रहेछु भन्ने महसुसीकरण हुन्छ. मलाई त के लाग्छ भनेदेखि यदि माधव कुमार नेपालले पनि त्यो महसुसीकरण गरेर सिलिन्डर गऱ्यो भने उनले पनि बम्पर उपहारहरू पाउन सक्छन्. ए माधव नेपाल पनि जाने सम्भावना हजुरले देख्दै हुनुहुन्छ अहिले जाने छ नि त्यो किनभने छ उसलाई उसलाई तर एक्सेप्ट नगरेको हो नि त केपी ओलीले. तर केपी ओली ल आउनुहोस् न त भनेर बोलायो भने पटक पटक त केपी ओलीले माधव कुमार नेपाल बाहेकलाई हाम्रो वेलकम छ भनेर व्यक्तिलाई नै टार्गेट गरेर बोलिरहेको छ नि त. त्यो अवस्थामा माधव नेपाललाई त्यो सहृदयताका साथ केपी ओलीले फेरि स्वागत गर्छन् जस्तो लाग्छ डाक्टर साहब हजुरलाई. त्यो पनि सक्छु मैले त्यो पनि देख्छु. र मैले के देख्छु भने तपाईँले हेर्नुभयो भने यदि माधव कुमार नेपाललाई काङ्ग्रेसले समर्थन गरेर राष्ट्रपतिमा चुनावमा उठाइदियो भने र यतातिरबाट 68 अथवा सुभाष चन्द्र नेपाल कोही उठ्यो भने अनि त्यहाँनिर जी पनि हुनसक्छ. जस्तै रामवरण यादवको पहिले त बहुमत थिएन नि त तर जितेर देखाइदिए नि. त्यस्तै गरेर अब बुढाले उठिहाल्यो ठिकै छ भनेर एक लास्टमा भित्रभित्रै मिलाइदिउँ भनेर 52 एक भएर फेरि त्यो सम्भावना पनि छ. त्यसै माधव नेपाल अझै राष्ट्रपति बन्न सक्ने सम्भावना पनि उठ्यो भने बन्न सक्छ. समग्रमा अहिलेको खेलमा अमेरिका हारेको र चिनले बाजी चिन इन्डियाले बाजी मारेको भन्ने कोणबाट हेर्न मिल्यो यसलाई अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि त्यो त्यसबाट चिन र भारतले बाजी मारेको हो र अमेरिका यसपालि चाहिँ चुकेको दुई तिन घन्टाभित्रमा यो गर्छन् यस्तो प्लानिङ गरेको थियो भन्ने थाहा छैन. किनभने तपाईँले हेर्नुभयो भने एउटा पेपरले चाइनिज दूतावासबाट मान्छेहरू राति राति गएको घुमेको फल्ला फल्ला पार्टीमा गाडीमा गएको भन्दाखेरि मान्छेलाई भेट्न गएको भन्दाखेरि उसले खण्डन गर्नुपर्थ्यो हामी गएको छैनौँ भनेर. तर पा हावा नआए त पात हल्लिँदैन नि त गएकै. तर त्यो त्यो गएको प्लान के थियो भनेदेखि तपाईँले आर्मीको खुफियाहरूको रिपोर्टहरू नेपाल सरकारले पाएको होला नि त हेर्छ होला नि त होइन त्यो पाउने ठाउँहरू. त्यो राति राति को कहाँ गयो भने पूर्व प्रधानमन्त्री भएको ठाउँमा आर्मी अनिवार्य हुन्छ.
परे सुरक्षा हुन्छ अनि गेट खोल्ने तिनीहरू नै हुन्छन् त्यहाँ बस्ने मान्छेहरू होइन तिनीहरू को आयो क्या थाहा हुँदैन जस्तो लाग्छ यसको अलिकति हामीले घरेलु विश्लेषण गर्दा चाहिँ नेपाली काङ्ग्रेस अथवा शेरबहादुर देउबाको हिसाब किताब चाहिँ कहाँनिर चुक्यो कसरी मिलेन किनभने उनी त एकदम ओभर कन्फिडेन्ट थिए नि त हामी त म नै हो प्रधानमन्त्री ज्यान जाला छोड्दिनँ होइन प्रधानमन्त्री पनि नछोड्ने राष्ट्रपति पनि नछोड्ने भन्ने तहमा काङ्ग्रेस थियो देउबा थिए त्यो होइन सुन्नुहोस् होइन देउबा थिएन राष्ट्रपति छोड्ने भनेर तपाईँ त्यहाँ भन्नुहोस् नेपाली अरू सबै पार्टीमा संसदको नेता निर्विरोध भयो संसद दलको नेता काङ्ग्रेसभित्र चुनाव भएर दुईवटा ग्रुप प्रष्ट देखियो भर्खर भर्खर चुनाव भएको रिसिभी बोलिचाल नै बन्नुभएको स्थितिहरू थियो यो कारणले गर्दा के भयो भने काङ्ग्रेसको एउटा ग्रुप चाहन्थ्यो राष्ट्रपति बरु हामी लियौँ तर प्रधानमन्त्री प्रचण्ड दिए पनि हुन्छ भन्ने पक्षमा थियो किनकि शेरबहादुर देउबा चाहिँ नहोस् भनेर अहिले शेरबहादुर देउबाको पक्ष के चाहन्थ्यो हामीले प्रधानमन्त्री लियौँ राष्ट्रपति जसले लगे पनि लगोस् भन्ने पक्षमा थियो यहीँ ट्र्याक मिलेको थिएन काङ्ग्रेसले दुइटै सिटमा दाबी गरेर बसेको होइन त्यसो भए त्यही त उसले राष्ट्रपति पनि चाहियो प्रधानमन्त्री पनि चाहियो त्यस कारणले प्रचण्ड त्यहाँबाट निस्केर हिँडे भन्ने त्यो त पार्टीले दबाब दियो नि त पार्टीले उसलाई पार्टीले मलाई यस्तो भनेको छ दुइटै चाहियो भनेको छ भनेर भने नि त तर अब तपाईँले मलाई तपाईँले त यस्तो सुन्नुहोस् के छ भनेदेखि शेखर कोइरालाले अथवा अरू पार्टीका मान्छेहरूले के भन्यो भनेदेखि दुइटै हामीलाई चाहिन्छ भने त्यो भनेको के दुइटा दिँदैन नि यो बिच गएर जान्छ अनि शेरबहादुर देउबा प्रधानमन्त्री हुन पाउँदैन जसले गर्दाखेरि अर्कोपल्ट चुनावमा हामीलाई सजिलै हराएर पार्टी आफ्नो हातमा लिन पाउँछौँ भन्ने रणनीति हो भने शेरबहादुर शेखर कोइराला र गगन थापाहरू यही चाहन्थे जे आज भयो जे भयो हो चाहनै त्यही हो उनीहरूको प्रचण्ड यहाँबाट बाहिर निस्कनु भन्ने नै चाहन्थे शेखर कोइराला अहिले होइन स्थानीय चुनावदेखि त्यहाँ चाह गठबन्धन नबसोस् यो भनेर गठबन्धनको कुनै कुन चाहिँ कार्यक्रममा यिनीहरू गयो त भन्नुहोस् त तर आज गठबन्धन किन टुट्यो यसको जिम्मा लिनुपर्छ भनेर फेरि उनीहरू नै बोलिरहेको छ नि त डाक्टर साहब त्यही त अब त्यो त के अरे उम्केको माछा ठुलो हुन्छ भन्छ नि त्यो के अरे पानीमा जाँदाखेरि अब अहिले उम्कियो अनि दोष लगाउँछन् उनलाई तर तिनीहरूले त्यतिखेरै शेरबहादुर देउबालाई इस्टिमेट दिए त तपाईँ प्रधानमन्त्री मात्रै भए पनि दिनुहोस् भनेर कसैले भने त राष्ट्रपति हामीलाई चाहिँ कोही देउबाले कोहीसँग सल्लाह गर्नु भएन रे परामर्श गर्नु भएन रे पार्टी भनेको छ तर केही पनि कुरा नगरी गगन थापाले भनिरहेको छ सल्लाह दिनलाई कुरा गर्न जानु पऱ्यो नि त शेरबहादुर देउबाले फोन गरेपछि मात्रै जान्छु म किन फोन गर्ने भनेर बस्ने अनि अपमान भएको भन्ने भनिरहनु भएको छ त फोन अन गरेर बसे कतिखेर फोन आउला भन्ने आफैले मिस कल हालिदिएको के हुन्छ सुन गगन थापाले आफूले एसएमएस गरेर मेरो केही सहयोगको आवश्यक छ म त पोखरा जान लागेको कुनै सहयोगको आवश्यक भन्नुहोस् है भनेर पठाइदिएको भए अनि उसले रेस्पोन्स नगरेको भए अनि हुन्थ्यो के थियो उसले फोन गऱ्यो भने नउठाउँदा कि भन्ने पनि पऱ्यो न उसलाई त होला नि त फलेको हाँका झुक्छ यदि प्रचण्ड फल के अरे गगन थापा फलेको हाँका भएको झुकेर एसएमएस पठाएर फोन गरेर मिस कल हालेर भए पनि म केही छ भने भन्नुहोस् है म त जान आँटेछु भनेर भनेको भए फोन पर्खेर आउँछ प्रधानमन्त्री पद नत्यागेका कारणले आज काङ्ग्रेससित सबै कुरा गुमाउनु पर्ने स्थिति आयो नि यसको जिम्मा त शेरबहादुर देउवा लिनुपर्छ नि पर्दैन र काङ्ग्रेस धेरैपल्ट प्रतिपक्षमा बसेको छ क्या गिरिजाप्रसाद कोइराला पनि कहिलेकाहीँ सरकारमा थिएनन् होइन तपाईँले हेर्नुभयो भने मुखैमा आएको गाँस चाहिँ अर्काले खोजेर खाए जस्तोमा लाग्छ होइन मुखैमा आएको गाँस सुन्नुहोस् मुखैमा आएको गाँस त कल्पना त प्रचण्डले पनि गरेको थिएँ केपी ओलीले पनि गरेको थिएँ कहिलेकाहीँ त रवि लामिछाले त म प्रधानमन्त्री हुन्छु भन्दै थिएँ गगन थापाले त म प्रधानमन्त्री हुन्छु भन्दै थिएँ होइन आश त सबैले गरेको हुन्छन् तर आश गर्नलाई आफ्नो बहुमत त छैन नि त त्यसले गर्दाखेरि अरूको पार्टीको बहुमत लिनु पर्थ्यो यसमा नेपाली काङ्ग्रेसको चुकेको कहाँ हो भनेदेखि पाँचदलीय गठबन्धनभित्र मात्रै उकेन्द्रित रहिरह्यो जसले गर्दा भ्यागुदो धार्ने पुग्दैन थियो 137 मात्रै हुन्थ्यो रेशम चौधरीसँग कुरा गर्ने पनि प्रचण्ड रवि लामिछाने छ भने तीन पटक मैले कुरा गरेँ भन्ने प्रचण्ड राप्रपासँग कुरा सबै प्रचण्डै कुरा गर्ने भएपछि त अनि शेरबहादुर देउबा चाहिँ के गर्ने पब्लिक खेलेर बस्ने म्यारेज खेलेर बस्ने त होइन नि त उसले पनि आफ्नो दोस्रो पुस्ताको नेताहरू मार्फत त्यहाँ कुरा गरिरह है ए गगनजी तपाईँले त तपाईँलाई छोडिदिएको त्यो एकपल्ट रवि लामिछाने बोलाउनुहोस् त कुरा गरौँ भरै के ठेकाने प्रचण्डले छोड्यो भने अनि यिनीहरूसँग हामी छाँटखाँड गर्नुपर्छ भने बोलाएर कुराकानी गरेको के चाहिँ पर्थ्यो त शेरबहादुर देउवालाई पार्टीभित्रको कसैले अरू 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 तबकाले साथ दिएन छ यहाँनिर दोस्रो पुस्ताले साथ दिएन छ त्यो साथ नदिएकोले त हो तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेस जुन दिन त्यो भङ्ग भयो त्यो दिन बिहान पख नेपाली काङ्ग्रेसको महिला सांसदहरू उपस्थित भएर शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउनु पर्ने विज्ञप्ति निकाले विज्ञप्ति निकाले सारा चिज स्टाटस लगाए अनि यो सबै खेल आर्जुको रहेछ नि त त्यही त जे भए पनि महिला सांसदहरूले गरे भनेपछि तपाईँले के देख्यो भनेदेखि पुरुष सांसदहरूले चाहिँ किन गरेनन् त त्यही गरेका कारणले बर्बाद भयो भन्ने पनि त विश्लेषण छ नि राख्छ भाइले आफै दादागिरी देखाउने दबाब बढाउने त्यसले चाहिँ प्रचण्ड बिचकाउनलाई सहयोग गर्यो जबकि पहिल्यै जेन्टलमेन एग्रिमेन्ट रहेछ शेरबहादुर देउवाले त प्रचण्डलाई पहिला दिने भनेर गरेकै रहेछ नि फेरि पहिला धोका दिए नि त अहिले देउवाले त्यो त उसले भनेको त खै कोही पनि मिडियामा आएको थिएन आज त लास्टमा आएर भनेको छ अझै मलाई दिन्छु भनेर भनेको थिएन किन भने त भनेको थिएन नि पहिला देउवाले लाग्दैन कहीँ थियो त कहीँ मिडियामा आएको छ त म पनि तपाईँ पनि मिडिया हेर्नुहुन्छ मिडियाको पनि हो हामी हेर्छौँ त त्यही दिन लास्टमा मलाई धोका दिनुभयो भने त्यहाँ भनेपछि अनि त्यो कुन सन्दर्भमा भनेको थिएँ के भनेका थिए अब सन सिट कति के भयो
हुनु र नहुनु उसलाई के नयाँ स्वाद भयो भयो भनेर नयाँ विवाह गर्दाखेरि हुन्छ नि हनीमुन मनाउन जाइन्छ भन्ने खालको नयाँ के हुन्छ भने त्यस्तो त होइन नि त उनले त पाँच पटक प्रधानमन्त्री भइसकेकोले यो प्रधानमन्त्री पद र यसको सिस्टम प्रक्रिया यी सब बुझेका मान्छेलाई भएपछि यो त्यतिखेर त्यतिखेर पनि तपाईँले जतिखेर नेकपा फुट्यो प्रधानमन्त्री बन्नुहोस् भन्दा जाँदाखेरि उसले कतिपल्ट नमानेको हुन्छ चाहिएन मलाई भन्दा भने लास्टमा त्यही प्रचण्डजी हो नि तपाईँ लिनुहोस् भने किस्तीमा हालेर लगाइदिएको नि प्रधानमन्त्री पद भनेपछि एक दिन यस्तो आउन सक्छ किन तर प्रचण्ड त्यो फेरि प्रचण्डले गरेर अथवा शेरबहादुर देवालले गरेर आएको होइन क्या त्यो चाहिँ नेकपा फुटाउने बाहेक विदेशी शक्तिको कारणले त्यो भएको अब त्यस्तै विदेशी शक्तिको कुन कुरा यहाँ कसले के मान्दैन कुन ठाउँमा गएर इगो ठोकिन्छ प्रचण्डसँग विदेशीको अनि त्यहाँदेखि फेरि उसलाई उल्टा गन्ती सुरु गरिदिएला भने यिनीहरू त खालि पात्र मात्रै त हुने होइन डाक्टर साहब खालि चलाउने अर्कैले रिमोट अन्त्यो भने चाहिँ कतातिर रिमोट चल्छ त्यही त्यही अनुसारले यो खालले रिमोट चल्यो यसपटक त्यही त अब तपाईँले अहिले पनि तपाईँले हेर्नुभयो भने यो धारा अन्तर्गत भएको नि विश्वास मत लिनुपर्छ नि 30 दिनभित्र त 30 दिनभित्र विश्वास मत लिँदाखेरि यदि त्यही गृहमन्त्री रवि लामिछाने नदिएको भए म बस्ती समर्थन गर्दिनँ भन्दै थिएँ नि त उसले त जबरजस्ती लिएको हो नि त्यो गृहमन्त्री नदिने कुरा हुन गृहमन्त्री नदियो भने म समर्थन गर्दिनँ भनिदिएपछि रापरपा निक्लेला रापरपा ऊ निक्लिने बित्तिकै फेरि हाम्रो त सहा हुने भयो भनेर उनीहरूले हतपत्त जे माग्छ त्यही दे बाबु भनेर केटाकेटीलाई फोल चक्र दिएर फकाएको जस्तै उनलाई गृहमन्त्री दिएर फकाएको छ हेर्नुहोस् तर यदि उनी कुनै विदेशी शक्तिबाट सञ्चालित हुन् भने किन त्यहाँ त तत्काल भयो विदेशी शक्तिबाट सञ्चालित हुन् र विदेशीलाई प्रचण्ड धेरै घाँडो हुन थ भनेदेखि यो जुन विश्वास मत लिने बेला हुन्छ त्यतिखेर नाटकीय ढङ्गले यी तिन सानतिन पार्टीहरूलाई कतैतिर मोड दिन पनि सक्छ त्यसले मैले भनेको हाम्रो भरोसामा कुनै पनि पार्टी छैन सबै बाहिरबाट गाइडेड छन् जतातिर रिमोट घुमाउँछ त्यतैतिर सरकार बन्ने ढल्ने अरू जे सुकै पनि यहाँ हुनसक्छ योचोटि पनि मौलिक तरिकाले सरकार बनेन डाक्टर साहब जुन चाहिँ पहिलादेखिको परम्परा थियो बाहिरबाटै भन्यो यहाँ यसो हेर्नेलाई मात्र रमाइलो हो भित्री कुरा धेरै गहिरो छ जस्तो रवि लामिछानेले जसरी छलाङ मार्यो डाक्टर साहब राजनीतिमा आएको 6 महिनाका बिचमा उप प्रधानमन्त्री सहित गृहमन्त्री बन्न उनी सफल भए यो त एक खालले चमत्कारै भयो नि होइन डाक्टर साहब कि यसलाई कसरी कुन रूपमा हामीले विश्लेषण गर्न सक्छौँ यो चिजलाई चाहिँ सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाएको थियो नि त होइन त्यो कार्यक्रममा आवाजविहीनको आवाज बनेका थिए पीडितहरूको कुरा सुनिदिएको थिए राजनीतिक कुरा पनि गर्थे आर्थिक कुरा पनि गर्थे सामाजिक कुरा पनि गर्थे महिलाको कुरा पछाडि परेको समुदायको कुराहरू गर्दा गर्दा गर्दै उनी समाजमा एउटा ब्रान्ड भनेर स्थापित भइसकेका थिए आफ्नो टेलिभिजन कार्यक्रमबाट स्थापित थिए भइसकेकोले 6 महिनाले गर्दा उनी अगाडि आएको होइन क्या त्यो पुरानो कार्यक्रम त्यो पुरानो कार्यकालको ब्याज प्राप्त गरेका मात्रै हुन् र अर्को कुरा तपाईँलाई बताइदिन्छु यदि नेपालको मतदाता त्यो मतपत्र छ नि त्यो मतपत्रमा नो भोट भन्ने पनि सिस्टम भइदिएको भए त्यो समानुपातिक भोट दिने जुन छ नि उसलाई भोट त्यति आयो नि त्यो भोटहरू नो भोटमा जानु थियो क्या कसै पनि दिन मन छैन कुनै पार्टीले भन्ने जान्छ तर यहाँ नो भोटको अप्सन छैन यति मध्येमा को त भन्दा त्यो घन्टी छाप हलो छाप उता तराईमा हरन छाप भनेर गयो उतातिर डलिया छाप भनेर गयो उता राष्ट्रिय पार्टी भन्ने स्थितिमा कता कता एकदमै तिक्ततापूर्ण थियो नि त खास गरी रवि लामिछाने र प्रचण्डको सम्बन्ध भनेको विगतदेखि नै खासै राम्रो सम्बन्ध होइन किनभने हिजो सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम केपी ओलीसँग चलाए त्यही कार्यक्रम प्रचण्डले चलाउन नदिइसके पछाडि उनले चाहिँ त्यहाँबाट अर्को कार्यक्रमतिर गएर सिधा कुरा जनतासँग चलाए कतिपयले भन्छन् फेरि चितवन तिनबाटै उनी प्रतिस्पर्धा गर्न चाहन्थे जसको कारणले प्रचण्ड स्वयं पनि त्यो क्षेत्र छोडेर गोर्खातिर पुगे त्यस्तो एउटा परस्पर दुईवटा शक्ति पनि अपोजिट ध्रुव कसरी चाहिँ यसको चुम्बकत्व चाहिँ के हो डाक्टर साहब जसले आज तपाईँले प्रचण्डको क्याबिनेटमा गृहमन्त्री बने रवि लामिछाने एउटा कुरा के भन्यो भने यो प्रचण्डको मार्फतबाट भएको कुरा होइन यो केपी ओली भयो राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी केपी ओलीको भायाबाट आएको हो क्या केपी ओलीले एकपल्ट इसारा गरिदिनु भने यो दुइटै छोडिदिन्छन् यो चाहिँ बुझ्नुहोस् फेरि कुन दिन केपी ओलीलेसँग के हुन्छ कुनै कुरामा इगो हुन्छ एक दिन फोन नउठाइदिएला नि प्रचण्डले त्यो केही भइदियो भने त्यस्तो घटना अनि यी मान्छेले जे पाते गर्छ भने कुन चाहिँले भन्यो त्यो कसैले गएर खुसुर्क सुनाइदियो भनेदेखि योभन्दा अगाडि पनि त्यही भएको हो नि त अब मरिहाल्छ केपी ओली अनि त्यहाँबाट 25 वर्ष 50 वर्षमै हुन्छ गजबको पर ए मलाई मर्ने भनेर थान्ने भनेर उसले मलाई अपमान भयो भनेर माधव गुवा नेपाललाई उसलाई तुगा रिस उठेको नि त इगो इगोली जुङ्गाको जडै भयो नि त प्रचण्डको चाहनाले आज गृहमन्त्री बनेका होइनन् रवि लामिछाने त्यसो होइन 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 प्रचण्ड चाहनाले होइन तर प्रधानमन्त्रीको चाहनै विपरीत मान्छे गृहमन्त्री नै त बन्दैन होला नि डाक्टर साहब दिन्छु भनेकै थिएन नि त सरकार ढल्छ 30 दिन पनि टिक्दैन सरकार भन्ने डरले उसलाई गृहमन्त्री दिएको यो कुरा तपाईँ ठुक्क राख्नुहोस् किनभने उसले मलाई गृहमन्त्री नदियो भने म समर्थन फिर्ता लिन्छु भनेर दबाब दिएपछि
अनि हतपत्त त्यो दिने काम नत्र ऊ जान्थेन उसले फिर्ता लिएँ भने घोषणा गरिदिन्थे अनि उसले फिर्ता लिएपछि यसो गन्थ्यो हिसाब गर्थ्यो रापरपा पनि के भन्थ्यो नि आइट म पनि फिर्ता लिन्छु भन्थ्यो दुइटाले फिर्ता लिने भने के हुन्थ्यो त अनि कक्रक्त बस्नुपर्ने हुन्थ्यो नि फेरि त्यहाँ अनि अरू शान्तिनो पार्टीलाई पनि अनेक चलखेल सुरु हुन्थ्यो रवि लामिछानेले यदि मलाई गृहमन्त्री नबनाउने हो भने सरकारलाई दिएको समर्थन फिर्ता लिन्छु भनेर भनेको थिएँ भनेका थिए त्यही आधार दिएको होला गृहमन्त्री नबनाउने हो भने यसले समर्थनै फिर्ता लिएर हिँड्छ त्यस कारणले गृहमन्त्री बनाउनु पर्यो भन्ने निष्कर्षमा प्रचण्ड तयार भयो त्यसो तिस दिन पनि टिक्न नसक्ने भयो यसले यो छोडेर गयो भने त भनेर उसले जे जे माग्छ त्यसलाई दिने तिस दिनमा विश्वासको मत लिएर फेरि यसरी ढ्वाङ्ग गरेर फ्यालिदिने के हुन्छ उसले हटाउनु दुई वर्ष हटाउनु एकपल्ट विश्वासको मत लिन्छ भने त दुई वर्ष हटाउनु पाएन त्यस पछाडि तपाईँले अलिकति बाहिर विदेशी प्रेसर पऱ्यो तपाईँलाई गृहमन्त्रीबाट हटाउनु पऱ्यो अर्को कुन लिनुहुन्छ भने सार दिन सक्छ अथवा ए धेरै चम्कियो भनेपछि त्यो पासपोर्टको केस छ नि त्यो केसलाई अलिक उजागर गरौँ न भनेर दुई वर्ष नेपाल के अरे अमेरिकाको नागरिक हुँदाहुँदै लिएको पासपोर्ट नेपाली पासपोर्ट र त्यो अमेरिकन पासपोर्ट त दुई वर्ष सँगसँगै छ नि त गएको त्यो कारण देखाएर उनी चाहिँ गृहमन्त्री हुने अयोग्य भनेर सर्वोच्चबाट फैसला गराइदियो भने अनि माछा भ्यागुत हुनसक्छ डरले उसले त्यही भएर उसले गृहमन्त्री छ किनभने त्यहाँ भएपछि फाइल साइल लुकाउन सकिन्छ अलि एक हप्ता छार्नुहोस् न भन्दै भन्दै अथवा पाँच वर्षसम्म आफू के अरे प्रधान के अरे मन्त्री उपप्रधानमन्त्री हुने अथवा मन्त्री हुने अथवा सांसद हुने अवधिसम्म त्यो नागरिकता केस र पासपोर्ट केसलाई थन्काएर राख्न पाएदेखि मैले जित्छु भन्ने सोच राखेरै उनी सरकारमा गएका पनि हुन् र झन् गृहमन्त्री पनि लिएको कारण त्यही हो अनि नागरिकता र पासपोर्टको जे विवाद हुन्छ नागरिकताको त्यति कुरा होइन नागरिकता चाहिँ के छ भने नागरिकता अमेरिकामा दोहोरो नागरिकता लिन पाइन्छ त्यहाँको नागरिकता भएको अर्को देश नागरिकता लिन पाइन्छ उहाँको सिस्टम त्यो छ अर्को देशको नागरिक भएर पनि उहाँको नागरिकता लिन पाइन्छ त्यही भएर त्यो कानुनअनुसार यो रद्द हुने परे नेपालको नागरिक नेपालको के अमेरिकाको नागरिक हुँदाहुँदै अमेरिकाको पासपोर्ट हुँदाहुँदै नेपालभित्र प्लेनमा ओभरदोर गर्नको लागि अमेरिकन पासपोर्टहरू गर्दाखेरि डबल पैसा तिर्नुपर्ने नेपाली पासपोर्टहरू गर्दाखेरि पैसा कम लाग्ने भएपछि उसले त्यो नेपाली पासपोर्ट युज गर्ने अथवा त्यो नेपाली नागरिकता युज गर्ने अथवा नेपाली नागरिक भएर पनि कता कता जाने कामहरू जुन गरे कुनै कुनै देशमा त हुन्छ नि उताबाट स्वीकृत लिनु पनि के गर्नुपर्ने भने नेपालबाटै पासपोर्टबाट स्वीकृत गर्ने काम गर्नु अमेरिका र नेपालको पासपोर्ट उनीसँग एकैपटक थियो दुई वर्ष एकैपटक थियो दुई वर्षसम्म सँगै थियो होइन त्यही केस मिलाउनलाई अलि रवि लामिछाने त्यसो भए गृहमन्त्री भने हो त्यही केस मिलाउन त्यो मिलाउनु भन्दा त्यो केस मिलाउनु त उसले कसरी सक्छन् र त्यो केसलाई पाँच वर्षमा त्यतिकै पेन्डिङ राखिदिनुलाई मात्रै हो त्यति मात्र कारणले उनले गृह मन्त्रालय पाए होला त डाक्टर जस्तो प्रधान यसमा केही विदेशी फ्याक्टर पनि छ विदेश किन नेपालमा परराष्ट्र मन्त्री गृह मन्त्री यस्ता महत्त्वपूर्ण मन्त्रालयहरू चाहिँ खालि घरेलु कारणले मात्र मान्छे बन्दैन भन्ने एउटा एक खालको मानक जस्तो पनि स्थापित छ त्यो त भइगयो नि परराष्ट्र मन्त्रालय दिएन जस्तो तपाईँले शेरबहादुर देउवा एकपल्ट प्रधानमन्त्री हुँदाखेरि राति भोलिपल्ट मन्त्री परिषद विस्तार गर्नु थियो राति बाह्र बजेसम्म डाक्टर शेखर कोइरालालाई परराष्ट्र मन्त्री भने आयो सबैले बधाई पनि दियो उहाँलाई तर भोलिपल्ट बिहान फोन गरेर शेरबहादुर देउवाले के भन्यो भनेदेखि शेखर कोइरालालाई सरी अलि विदेश दबाब पऱ्यो मैले यताउता मिलाउनु पऱ्यो तपाईँ अरू कुन मन्त्रालय लिने तपाईँलाई स्वास्थ्य मन्त्रालय तपाईँलाई सुहाउँछ त्यो लिनुहोस् परराष्ट्र त मैले दिन सकिनँ भनेपछि मलाई त्यो पनि चाहिएन भने छोडेको हो नि त त्यो त विदेश प्रभाव परेको भने बाह्र बजी त दिन्छु भने गृह मन्त्रालय पनि त्यस्तो हुन्छ कि हुँदैन त्यही त गृह मन्त्रालय त्यस्तो हुन्छ तर त्यो आकस्मिक रूपमा भयो नि उसले सरकार नै भङ्ग हुने भएपछि त अनि त्यो त प्राप्त गरेको जुन दिन तिस दिन पुग्छ नि सरकार को बहुमत के लिएको तिस दिन अथवा जुन सरकारले एकपल्ट विश्वासको मत लिइसक्छ नि त्यस पछाडि फेरि उसको भाउ घट्छ दुई वर्षलाई घट्छ क्या भने यिनको चाहिँ नि सरकारले विश्वासको मत प्राप्त गरिसके पछाडि रवि लामिछानेको मन्त्रालय हेरफेर हुन सक्ने सम्भावना छ प्रबल छ प्रबलै छ त्यो सम्भावना गृहमन्त्री भयो उसको त एक घन्टाभित्रमा चेन्ज भयो के अरे हाम्रो नारायण काई श्रेष्ठको चाहिँ परराष्ट्र भन्ने मिडियामा धेरै आयो लास्टमा गएर त्यो कुन चाहिँ विदेशीले फोन गरिदियो हटाइहाले तर पनि अहिलेको सत्ता समीकरण जे छ रवि लामिछाने त निर्णायक हैसियतमा छ नि त डाक्टर साहब होइन भोलि विश्वासको मात्रै प्राप्त गरिसके पछाडि त बिसिटको पार्टीले समर्थन फिर्ता लियो भने त कुनै पनि बेला सरकार ढल्न सक्छ होइन 170 छ नि त 170 20 झरेर के हुन्छ यहाँ त 170 20 झरेर कति भयो त 150 त बाँकी रह्यो नि त 138 चाहिने हो अनि के टाउको दुखाइ त होइन त्यसरी पहिरो जान थाल्यो भने राजेन्द्र लिङले होइन त्यो गए पनि दुई वर्ष कम्फर्टेबल त भएन नि दुई वर्ष जान पाउँदैन नि त दुई वर्ष जान विश्वासको प्रस्ताव पो ल्याउन पाएन त समर्थन त फिर्ता लिन सक्छन् नि उनीहरूले फिर्ता लिए पनि उसले विश्वास मत लिइरहनु पर्छ भने आवश्यक छैन लिनु पर्दैन भने अब त्यतिकै पनि सरकार चलाइरहन सक्छ सक्छ दुई वर्षमा दुई वर्षलाई प्रधानमन्त्री प्रचण्ड अब पक्का भयो होइन त्यसो भए चाहेर पनि हल्लाउन सक्दैन त्यसो भए आफै राजेन्द्र सुन्नुहोस् त्यो पनि सुन्नुहोस् रवि लामिछानेलाई कसैले केही गरेर फकाउन सक्यो भने र अरूहरूको फकाउन सक्यो भने 138 तलै झार्ने स्थिति भयो भने उसको यो एक महिनाभित्र कतिखेर विश्वासमत लिन्छन् नि त्यतिखेर एउटा खड्को छ
एउटा खड्को छ त्यो तर त्यो खड्कोलाई रोक्नको लागि गृहमन्त्री बनाइदिए त्यसले गर्दा अब यो खड्को रहँदैन भन्ने भयो तर अब 81 भएकोले अब अमेरिकाले के गरे अमेरिकासँग रवि लामिछाने लिङ्क कस्तो छ उनलाई सहयोग गर्ने उनको ब्याकबोन भएर बस्नेहरूले प्रचण्डलाई स्वीकार गर्छन् कि गर्दैनन् त्यसैले मलाई ब्याक हो भन्छन् कि अथवा तिन चारवटाको एकैचोटि ब्याक हुन सक्दाखेरि यसलाई भडखालमा पार्न सकिन्छ भनेर कुनै एउटा रणनीति बन्छ कि विदेशको जे पनि हुन्छ नि त त्यसैले एउटा खड्को त्यहाँ छ त्यस पछाडि लगातार 2 वर्ष खड्को हुँदैन अनि त्यस पछाडि 2 वर्ष पछाडि फेरि तपाईँलाई बताइदिउँ के अरे प्रचण्डलाई नै तपाईँ कन्टिन्यू गरेर काङ्ग्रेस सपोर्ट गरिदियो भने के हुन्छ फेरि 2 वर्ष पछाडि हेरेकै हुन्छ नि फेरि त्यतिखेर फेरि केपीलाई खड्को छ होइन 2 वर्ष पछाडि यदि प्रचण्डलाई तपाईँ कन्टिन्यू गर्नु भनेर समर्थन काङ्ग्रेसले गरिदियो भने फेरि केपी उत्तानु पर्छ त्यो अवस्थामा उत्तानु पर्छ होइन अब अहिले नै लो अब भयो यो 30 दिनभित्रै ल यसो यसलाई यसो बनाइदिउँ टोपल दिउँ र यसलाई गिराइदिउँ तपाईँहरूमा मिलेर बनौँ भनेर प्रचण्डले के अरे केपी ओली र शेरबहादुर देव पनि जान सक्छन् त्यसो पनि हुन्छ जे पनि हुनसक्छ यहाँ किनभने धेरै पार्टीहरू भएकोले एउटा पार्टी दुईवटा पार्टी मात्रै मिलेर पनि सम्भव नभएकोले दुईवटा पार्टी मिल्यो भने नेपाली काङ्ग्रेस एमाले मात्रै अरूबाट पुग्दैन अरू पार्टीहरू मिलाउनु धेरै भएकोले जतिखेर पनि तर यो 1 महिनाभित्रको खड्को एउटा र 2 वर्ष पछाडि खड्कोमा जे पनि हुनसक्छ त्यसमा जस्तो हो अब त्यो त एउटा आकस्मिकता भयो होइन समग्रमा काम कार्य सम्पादनका दृष्टिकोणले हेर्दाखेरि चाहिँ रवि लामिछाने र प्रचण्डको बिचको केमिस्ट्री चाहिँ मिल्छ कि मिल्दैन होला त्यहाँभित्रको कस्ता खालका कन्ट्राडिक्सनहरू आउन सक्ने त तपाईँले देख्नुहुन्छ डाक्टर पहिलो पहिलो गाँसमै ढुङ्गा भने जस्तै त्यो निर्मला पन्तको हत्याको केस म खोज्छु भनेर उनले भनिसकेको पहिलो निर्णय नै त्यही गरे उनले गृहमन्त्रीले गरेको र त्यो योभन्दा अगाडिका प्रधानमन्त्रीहरू अथवा अहिले जसको आशीर्वादमा उनी गृहमन्त्री भएको छन् तिनीहरूले त्यो कारणलाई ढाकछोप गर्न खोजेकोले यहीँनिर यिनीहरूको क्लास हुनसक्छ है त्यो काण्डलाई ढाकछोप गर्ने सक्ने शक्तिकै आशीर्वादमा उनी गृहमन्त्री भइदिएकोले के त्यो काण्डलाई उनी उजागर गर्न सक्छन् त कति 1 महिना लाग्छ 2 महिना लाग्छ 3 महिना लाग्छ 3 महिनासम्म नगऱ्यो भने त अनि यिनको सेयर भाउ त घटिहाल्यो नि फेरि ए किन फेरि जने तारो भने भयो पहिलो कुरा नै उनले यही गरे हिजो टेलिभिजनमा हुँदाखेरि पनि यो विषय उठाए र भनेपछि अब मान्छेको ल ल त अब हिजो त प्रश्न सोध्ने थिए भने अब जवाफ दिनुपर्ने ठाउँमा पुगे त्यसो भएपछि आज त्यहाँ त्यो कुरा हो त्यो कुरा गऱ्यो त्यो यिनी मैले देखेँ प्रचण्ड र केपी ओलीले त्यसमा यिनलाई सक्सेस हुन दिँदैनन् अनि यिनलाई त्यहीँ के भन्छ नि ए यो पनि कुरा मात्रै गफ गर्ने रहेछ व्यवहारमा सक्ने रहेनछ हुन त प्रचण्डले पनि एकपल्ट भनेको छन् के नै गर्छु भनेर आयौँ तर यहाँको कर्मचारी ब्युरो त्यो निजामती त्यो ब्युरो उसमा चाहिँ हेर्दाखेरि त्यो जुन सञ्जाल छ कर्मचारी तन्त्रको त्यसले गर्दाखेरि म त यता गर्दा पनि नमिल्ने उता पनि नगर जता पनि कानुनले बाँधेको देख्दाखेरि त बर्बादै हुँदो रहेछ नसकेकोमा कारण त्यही हो एकदम ठुलै घटना गराएर पुरा चेन्ज गराउन सक्यो भने सक्यो यो सानोतिनो आंशिक परिवर्तनले केही हुँदैन भन्ने उसले महसुसकरण गरिसकेका छन् त्यस्तै अहिले उनी गृहमन्त्री भएको चाहिँ आंशिक परिवर्तन मात्रै हो यो आंशिक परिवर्तनले जसले त्यो हत्या र हिंसा गरायो के अरे उसको पन्तको त्यो बहिनीको त्यो चाहिँ यिनले जब घटनाको नजिक पुगेर अनुहार हेर्छन् नि झसङ्ग भएर यिनी पनि साइड लाग्छन् हेर्नु मैले त भने घटनाको नजिक पुगेर यो मान्छे रहेछ भने जब अनुहार हेर्छन् नि त्यसपछि ला भनेर उसले के गर्छन् झसङ्ग हुन्छन् र उनी पनि साइड लाग्छन् अनि कुनै कुरामा कम्प्रोमाइज हुँदैन भन्ने उनले कुरा गरिरहेछन् एउटा रापतापबाट कम्प्रोमाइज ढङ्गले आएको व्यक्तित्व कम्प्रोमाइज त आफै गरिसक्यो टुडी खेलमा भाषण गरेको न यो केपी बा अनिखेर नानीको बा अनि अर्को केको बा देउबा यो तिनवटालाई चाहिँ कुनै पनि हालतमा प्रधानमन्त्री हुन दिन भने होइन तिनले पुराना पात्रहरू पटक पटक प्रयोग भएको पात्रलाई नो अनि कम्प्रोमाइजमा आएन आफै कम्प्रोमाइजमा आइसके सपना पनि देख्छन् होला विपना पनि देख्छन् होला अहिले सोसियल मिडियामा भाइरल भइरहेको छ उनले कम्प्रोमाइज गरेको अब यी सबै कुरा हेर्दा के देखिन्छ भने कम्प्रोमाइज त उनले आफै सुरु गरे एउटा मात्रै गरे पदको लागि अब कामको लागि धेरै ठाउँमा कम्प्रोमाइज गरेर घुट घुट मान्छेले मिल्छन् नि एक किसिमले हेर्दा चाहिँ कस्तो सजिलैसँग सरकारमा गएको जस्तो देखियो क्या जस्तो हाम्रा यो एजेन्डा छन् हामी जान्छौँ कि जाँदैनौँ पहिला हामीसँग आऊ कुरा गर यसो गर उसो गर भने एउटा भाउ खोज्ने कुरा हुन्छ नि त्यो पनि भएन क्या प्रचण्ड नपुग्दै बालकोटमा प्रकट भयो नि त रवि लामिछाने विष्णु पौडेल देव गुरुङ नारायण काजी श्रेष्ठ लगायतका महेश बस्नेत लगायतका यो ग्रुपहरू छ नि यिनीहरूले भित्रभित्रै धेरै अनुरोध गरेर प्रचण्ड तपाईँ आउनुहोस् भनेर भनिरहेको थिएँ प्रचण्डलाई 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 ल्याउनको लागि
पोजिटिभ बोलेको देख्नु भयो त महेश बस्नेतले कति बोलेको थियो राम्रोसँग होइन प्रचण्डको शक्ति राम्रो छ तर सङ्गठन राम्रो भएन तिनी हामीसँग आए तिनको सदुपयोग हुन्थ्यो भन्ने कुरा उसले बोलिरहेको थियो नि त महेश बस्नेतले महेश बस्ने के अरे दोस्रो पुस्ताले सबैसँग कुराकानी गरेर ठ्याक्क कागज सागज तयार गरिदिएको अवस्था भनौँ न प्रचण्डको लागि त ती सबै चिजहरू भए एउटा टिम लागिरहेको थियो तर रवि लामिछाने जसरी प्रकट भए नि बालकोटमा त्यही त रवि लामिछानेसँग वार्ता गरियो अरे उनी यता आयो भने तपाईँ आउनुपर्छ भनेर पहिले हुन्छ पहिले कुरा थियो भित्र रूपमा चाहिँ केपी ओलीले रवि लामिछानेलाई तयार पारेर राखेको थियो ओ नत्र म त घुम्न गइहाल्थेँ नि के अरे तपाईँले मुस्ताङ र मनाङतिर है मेरो केही हुँदैन के गर्नु भनेर भने गइहाल्थेँ किनभने कतिखेर यो निक्लेर आउला र म त्यसै गरेर ढुकुला भने सब बसिरहेको थिएँ नि तुरुन्त कसरी छ मेरो बेला भयो एकाएक चाहिँ रवि लामी छाने त्यहाँ प्रकट छन् राजेन्द्र लिङ्गदेन त्यहाँ प्रकट छन् यसको सबभन्दा राज के भने यसको सबभन्दा राज के भने चाइनिजहरूले के भन्छ भने यो जुन हाम्रो डिजाइन छ यो डिजाइनलाई एक दिन अगाडि सार्वजनिक गऱ्यो भने अमेरिकाले नयाँ कथा बुन्ला त्यसैले यस्तो गरेर डिजाइन बनाऊ त्यो दुई तिन घन्टामा उसले कुनै पनि पार लगाउन नसकोस् जसरी तपाईँलाई बताए जसरी प्रचण्डले संसदभित्र 81 युटर्न गरेर झलनाथ खनाललाई प्रधानमन्त्री बनाइदिएको थियो नि भारत त दङ्ग पर झलनाथ खनाल भने कसरी बनायो भने छापामार शैलीमा यी सबै चिजहरू भयो हो छापामार त्यो डिजाइन चाइनाको थियो र त्यो के थियो भनेदेखि त्यो सुरुमै अरूले थाहा नपाओस् एक्सपोज अलिकति मात्रै भएको भए कुरा बिग्रिन सक्थ्यो कथाले अर्कै रूप लिन सक्थ्यो त्यो त्यो गोप्य बनाएको कुरा हुन त एउटा पत्रिकाले एक्सपोज गरिदिइसकेको थियो किन उनीहरू भेट्न राति राति गए भनेर लेखिसकेको थियो त्यो खण्डन गरेर ऊ बचेको थियो चाइना तर त्यो खण्डन चाहिँ गलत रहेछ भन्ने कुरा अहिले प्रमाणित भयो फेरि कामबाट प्रमाणित भयो कामबाट जस्तो अहिले दुई खालको एउटा धारणाहरू छन् क्या समाजमा एकदम रवि लामिछाने गृह मन्त्रालयमै गृहमन्त्री नै हुनपर्ने उपयुक्त पात्र हो एकदम खरो स्वभावको मान्छे सिङ्गम स्टाइलमा अब एक्सन लिन्छ सारा राम्रो कामहरू हुन्छ एकदम ठिक भयो भन्ने छ एक थरीको आशाका दृष्टिकोणले शङ्काका दृष्टिकोणले या अविश्वासको दृष्टिकोणले भन्ने अरे ल फस्यो अब सुरुलुम्बै गयो ल त्यहाँ लयो फसायो अब सिद्ध्यायो काम पनि गर्न सकिँदैन बाहिर खरायो जस्तो हुन्छ र अब त्यो त ल बर्बाद भयो ल सिद्ध्याए भन्ने अर्को तब्का यसरी विभक्त छ यो कुन चाहिँमा चाहिँ सच्चाइ छ डाक्टर यहाँ यहाँ यो यो मजधारमा उभिएर विश्लेषण गर्नुपर्दा हजुरको समझले के भन्छ रवि लामिछानेले अब के नै गर्छन् भनेर सोध्छ नि मान्छेहरूले तपाईँलाई एउटा घटना सुनाउँछु म वीरगन्जमा पढ्थेँ पहिले एउटा रिक्सामा चढेर कतै जाँदै थिएँ त्यो रिक्सालाई एउटा बाइक हाँक्ले साइड मागे गऱ्यो तर रिक्सा चाहिँ साइड उता अगाडि पनि उथ्यो डिस्टर्ब थियो उसले ठाउँ खाली भयो त गर्थ्यो तर सकेको थिएन एकैचोटि बाइकवाला अगाडि घेर आएर तँलाई ठिक लगाइदिन्छु भने यसरी भन्यो क्या बाइकवाला अलिक धनी भयो गरिब रिक्सावाला अन्त रिक्सावालाले के भन्थ्यो त यो धाक घरमा गएर श्रीमतीलाई लगाउनु मलाई होइन भनिदियो अनि लुरुक्क बाइक चढेर हिँड्यो त्यति भनिदिएछ उसले त्यसो भनेपछि के छ भनेदेखि गृहमन्त्री हुँदैमा प्रहरी प्रशासन सचिवहरूले सबै कुरा मानिदिन्छन् भने छैन हेर्नुहोस् नियमको अनुसार जान्छन् सबैजना नियमको बन्धनमा सबै कर्मचारी बसेछन् नेपालको नियम ठेकेको छन् भनेदेखि त्यही निजामती कर्मचारी प्रहरी प्रशासनले ठेकिदिएका छन् नत्र म त नेताहरूले जे पनि गरिदिन्छु भन्छ नि त यसलाई यसो गरेर निकाल्दै यसलाई फसाइदिए भनेर कति भन्छ नि त अब त्यो कुराबाट रोक्नलाई यिनले प्याट्ट कतै भनेको कुरा सोसियल मिडियामा भाइरल भएर कुनै आइजिपीले कुनै सेनापतिले अथवा कुनै अर्को निजामती कर्मचारी सचिवले अथवा मुख्य सचिवले नहटेर यस्तो नियम यो छ हजुर यो त गर्न मिल्दैन भनिदिएको अवस्थामा लुरुक्क पर्ने स्थिति आउन सक्छ उसले म गर्छु भने हुन सक्छ त्यसले चाहेको जसरी काम गर्न सक्ने स्थिति गृह मन्त्रालयमा छैन त्यसो भए नेपालको कानुन नै यस्तो प्रक्रियाबाट अगाडि बढेको छ अधिकार नै यसरी गएको छ कि उनले चाहेर पनि उनको चाहनाअनुसार काम हुन सक्दैन यसको मतलब उनको कमजोरी होइन उनको चाहना छ तर नेपालको सिस्टम नै उनको चाहना कोही मान्छेले चाहेर पनि काम गर्न सक्ने अवस्था छैन नेपालको प्रणालीमा अहिलेको संविधान त्यस्तै छ तपाईँले एउटा कुरा बताइदिउ न अग्नि सापकोटा सभामुख हुँदाखेरि उनलाई त वारेन्ट थियो नि त अनि त्यो कुन जिल्लाको कुन गाउँपालिकाको कति नम्बर वार्डको यो अग्नि सापकोटामा भन्ने मान्छे फेला परेन भनेर प्रहरीले ल्याएर बुझाएको हो नि त रिपोर्ट अब यहाँ त सभामुख भइरहेको मान्छेलाई भनेपछि के त भन्दाखेरि त्यो किन हुन्छ त राजनीतिक दबाब राजनीतिक दबाब प्रभाव भनेको एउटा पार्टीको मात्रै राजनीतिक दबाब त यहाँ हुने भएन यहाँ त सातवटा पार्टी सरकारमा गर्छ सातवटा पार्टीको आफ्नो आफ्नो स्वार्थ हुन्छ स्वतन्त्रको आफ्नो स्वार्थ हुन्छ यी सबै कुरालाई फेक्नको लागि पार्टी कुरा पनि मानिदिनु पऱ्यो नि राजनीतिक कुरा पनि मानिदिनु पऱ्यो नि भन्ने हुन्छ र उसले के भन्छ भने राजनैतिक पार्टीहरूको जुन पुरानो ढर्रामा हिँड्ने प्रवृत्ति भएकोले म राष्ट्रिय स्वतन्त्र पार्टीकोले नयाँ ढर्रा स्थापित गर्न सकिनँ त्यसैले म सरकारबाट बाहिरिएको छु भन्ने पनि कुन दिन बेर लाउँदैन त्यसो भन्न पनि बेर लाउँदैन बेर लाउँदैन किन भावुक छन् मान्छे गर्नलान् हिजो त गृहमन्त्री नदियो भने म छोड्छु भन्ने मान्छेले त्यो गृहमन्त्री भए पनि गृहमन्त्रीको छाया गृहमन्त्री अर्को बनाएर प्रधानमन्त्रीले काम गर्न थाल्यो भने के हुन्छ भारत यसलाई अर्को कोणबाट हेर्ने हो भने डाक्टर साहब उनीमा केही काम गरौँ भन्ने जुन एउटा हुटुटी छ इच्छा शक्ति छ र उनी आफैले
कम्तीमा म चाहिँ इमानमा बसेर काम गर्छु भनेर काम गरे भने त त्यो त्यो ब्युरोक्रेसी त्यो संरचना सबै चित्त नेतृत्वप्रति त अनुग्रहित हुनै पर्यो नि अथवा नेतृत्वले नै जब मन्त्री नै भ्रष्ट भएर निस्किन्छ भने नै यो संरचनाले त्यहाँनिर खेलेर बन्दाम गर्छ उनी चाहिँ इमान्दार भयो भने त काम गर्न सक्ला नि सक्दैन नि त्यो अवस्थामा त्यो इमान्दारीको प्रकार हुँदैन नि इमान्दार त एकै प्रकारको हुन्छ नि त होइन र इमान्दार दुई प्रकार तिन प्रकार हुन्छ इमान्दार त एउटै प्रकारको इमान्दारी त हुन्छ एकै प्रकारको इमान्दारी भन्ने बित्तिकै उनको नागरिकता सम्बन्धी राहदानी सम्बन्धी केस सर्वोच्चमा पुगेको छ यस्तो अवस्थामा म गृहमन्त्री हुनुहुँदैन नैतिकताको आधारमा त्यही मेरो प्रभावमा पारेको भने आरोप लाग्छ भनेर अर्को मन्त्रालयले हुन्थ्यो नि त ए उनी इमानका साथ काम गर्दैन भन्ने कुराको एउटा प्रमाण यो पनि हेर्न सकिन्छ हामीले भयो भने भनेदेखि इमान्दार के दुई प्रकारको हुन्छ हुँदैन त्यही इमान्दारी छैन भने अब कुन इमान्दारी ल्याउँछन् त्यसले भन्नु न यहाँ चाहिँ अलिकति स्वार्थबाजिनी मन्त्रालय पनि भयो होइन जसको बारेमा अनुसन्धान चलिरहेको छ उनी त्यही मन्त्रालयमा जानु पनि गलत थियो त्यसो भए हो त्यही भएर त्यो त्यही मन्त्रालय लिनु जुन चाहिँ सर्वोच्च अदालतले उनको मुद्दा के अरे संवैधानिक इजलासमा राखेको छ संवैधानिक इजलासमा जुन पाए त्यो मुद्दा राखिँदैन नि त संवैधानिक इजलासमा लग पठाइसकेको मुद्दा छ विचाराधीन छ तर उसलाई गृहमन्त्री स्वीकार गर्नु पर्यो सरकार भोट हल्छ भनेर डरले प्रचण्डले भनेपछि तर उनी चाहिँ नैतिकवान त भएन नि त इमान्दारी त उनको भएन नि त अर्को म त्यसमा गएँ भने प्रभाव पारो भन्ने आरोप लाग्छ त्यही भएर म दिए पनि म गृहमन्त्री लिन्न भनेर जानुपर्नेमा हैट यो लिएर त्यहाँ दबाउनै पर्छ भनेर गएको त होला नि ए त्यो एउटा शङ्का गरेर पाइयो पाइयो जसरी केही मान्छेहरूले अहो रविदय आउनुभयो अब सिङ्घम स्टाइलमा काम हुन्छ एक्सन हुन्छ यताउता सारा तस्कर भ्रष्टहरूको भागाभाग हुन्छ भन्ने जे खालको एउटा एउटा तब्काले त्यो आशा गरिरहेछ त्यो हुँदैन त्यो त सम्झिने पानी छम्किने मात्रै हुन्छ त्यस्तो हुँदैन पक्कै पक्का पक्की पनि हुँदैन अनि प्रहरी प्रशासनभित्र भएका विकृति विसङ्गति कमिसन सरुवा बडुवाका चलखेल यी सबै चिजमा केही न केही सुधारदेखि नै रवि लामी छ भन्ने त हो नि किनभने यो प्रणालीका विरुद्धमा बोलेर पाप त गरेको जनमतलाई टिकेर उनी गृहमन्त्री छ नि ढाक्सा बाजा चोरको हजार दाउ हुन्छ के तपाईँले के अरे तालचा लगाउनु भयो भने तालचा तोड्ने मेसिन पनि ल्याउँछ है तपाईँले तालचा लगाउने इलेक्ट्रिक साउन्ड बल्ने छुने बित्तिकै बज्ने खालको राख्नुभयो भने त्यसलाई पनि तोड्ने मेसिन लिएर आउँछ नि त त्यसले गर्दा जतिसुकै गर्नुहोस् जसले त्यो ग्रास रुट बुझेको छ अथवा यो बुझेको छ त्यसले कुनै न कुनै एङ्गलबाट त्यसमा भ्रष्टाचार गर्न अथवा व्यथित राख्न छोड्दैछ भने बानी परेकोहरूलाई हो बानी परेकोहरूलाई आउट गर्दै जाने हो भने त त्यो पनि फेरि सर्वोच्चले दिँदैन फेरि उनीहरूले मुद्दा हाल्छन् उनीहरूको कारवाही हुन्छ ऊ मुद्दाको नौसिङ बाहिरबाट जसरी जति सजिलोले एउटा स्क्रिप्टमा कल्पना गर्न सजिलो हुन्छ त्यति चाहिँ रियालिटीमा गएर भनेको दबाङ जस्तो अथवा सिङ्महङ जस्तो यो त फिल्ममा खेलेको पात्रको त्यो ऊ मात्रै हो नि त डायलग मात्रै हो नि त त्यो फिल्म र यो त रियालिटीमा फरक पर्छ क्या हामीले त्यो फिल्म भयो भने यता चिलिम हुन सक्ने सम्भावना पनि हुन सक्छ हैन डाक्टर त्यस्तो फिल्म अनुसार हिँड्यो भने उपेन्द्र यादवलाई कुन मन्त्रालयबाट इन्डियामा स्वास्थ्य मन्त्रालयबाट अर्को मन्त्रालयमा सारिदिएको जस्तो केपी ओलीले भोलि बिहान उठ्दाखेरि स्वास्थ्य मन्त्रालय कार्यक्रममा गएको भोलिपल्ट चिफ गेस्ट हुनुपर्छ कानुन मन्त्री भइरहेको छ होइन अनि कति अपमान गर्यो मलाई भने जस्तै यिनको पनि गृहमन्त्रीबाट कुन बेला कहाँ पुगेको होला अर्को मन्त्रालय खै अन्त्यमा डाक्टर अहिलेको यो खेलको किङ मेकर चाहिँ केपी ओली हो समग्र खेलको जस्तो घरेलु विश्लेषण केपी ओली हो तर केपी ओलीलाई धेरै दबाब दिने काम चाइनाले गरेको छ चाइना हो त्यसमा किङ मेकर किङ मेकर चाइना हो तर दोस्रो पुस्ताको नेताहरू जो चुनावमा हारे है माओवादीको पनि तर एमालेको पनि तिनीहरू पनि अब के भने हामी त चुनाव हार्यौँ अर्कोपल्ट फेरि त्यस्तै हुन्छ हामी के एउटा कुराको चाहिँ मुख्य कुरा चाहिँ के भन्यो नि काङ्ग्रेस र माओवादी बिचको गठबन्धन भए पनि भोटर्सहरूले काङ्ग्रेस र भोटर्सहरूले माओवादीलाई भोट दिन चाहेनन् 25% भोट दिए 70% भोट दिएनन् तर योभन्दा अगाडि 74 माओवादी र एमाले मिल्दाखेरि एकले अर्कालाई भोट साटासाट गरेका थिए त्यसले कम्युनिस्टभित्रको भोट साटासाट गर्न सजिलो हुँदो रहेछ नेपालको ग्रामीण भेगमा पनि तर काङ्ग्रेस र कम्युनिस्टको भोट साटासाट गर्न साह्रै मुस्किल हुँदो रहेछ भनेको यसपालिको फाइन्डिङ हो माओवादीको त्यही भएर प्रचण्डको पनि र केपीएलको पनि त्यो भएर उनीहरूले जग चाहिँ त्यो हो जग चाहिँ त्यो अनि त्यसपछि पिलरहरू थपिए पछाडि गयो अब जान्छ त डाक्टर साहब यो सहकार्य चाहिँ लामो समय जाने सरकार बन्ने अथवा फेरि अरू चलखेल नहुने नडल्ने के त्यसको ग्यारेन्टी छ र अर्को चुनावसम्ममा यो पिरती बाँकी रहला भन्ने फेरि कोदो लाउँदा लागेको पिरती फुल्यो तोरी फुल्ने बेलामा के फुट्यो भन्ने जसरी एक स्टेप पछाडि सरेर केपी ओलीले बालकोट लगेर प्रधानमन्त्री बनाइदिए
त्यसै गरी त्यो एक स्टेप एक दिन पछाडि सर्नै पर्छ प्रचण्डले त्यो भनेको ठ्याक्कै अढाई वर्ष पछाडि ऊ पनि एकदम त्यतिखेर मलाई बालकोट लगाएर निरीय भइसके मान्छेलाई प्रधानमन्त्री बनाइदियो केपी ओलीले भने ऊ पनि मैले एक स्टेप पछाडि सरेर केपीओलीलाई छोडे भने केपी ओलीलाई भनेको मान्छेलाई बनाइदिनुपर्छ त्यो बनाइदिएन भने त यो त के छ भनेदेखि छेपाराको रङ फेर्थ्यो भने छेपाराभन्दा अर्को फेर्ने के छ भन्दाखेरि प्रचण्ड भन्ने मेरो लाउँदैन मान्छेले फेरि जसरी अहिले प्रचण्डलाई मैले बालकोट ल्याएँ भने दादा बन्ने पाल हो केपी ओलीको छ फेरि मलाई बालकोट पुर्याएँ भने दादा बने हो ल त म प्रधानमन्त्री नै छोड्दिनँ भनेर प्रचण्डले त्यो बेला फेरि रिस फेर्यो भने फेरि बताउँगा त्यही त फेरि नयाँ नयाँ उसले पनि एक स्टेप पछाडि सरेर विवेक विवेक पुर्यायो भने यो पाँच वर्ष जान्छ होइन भनेदेखि त बिचमा फेरि बताबुङ्गा फेरि शेरबहादुर देवाको ज्योतिषको फेरि मूल्य बढ्छ क्या हो त्यो त्यो यदि त्यस्तो कन्डिसन भयो होइन अहिले त फरार शेरबहादुर देवाको ज्योतिष भन्ने कुरा छ डाक्टर होइन त्यो शेरबहादुर देवाको ज्योतिषले के भनेको छ भने उनले पटक पटक गरेर सात पटक हुन सक्छन् तर लामो अवधि भयो भने छ पटक मात्रै पनि हुनसक्छन् भनेका छन् क्या त्यो टोटल पिरियडमा त्यो तपाईँले त्यो राम्रो विश्लेषण सुन्नुभयो भने मिडियाले आफ्नो पिरियड पजल गर र शेरबहादुर देउबा अस्ति त्यस कति स्थान थियो धेरै थोरै भोट थियो नि त त्यही पनि त प्रधानमन्त्री भए त्यो पाँचौँ धारा क्षेत्रको पाँच अन्तर्गत अहिले यो त झन् त्यस्तै खालको छ यो पनि क्षेत्रको पाँचमा नजाला भन्न सक्दैन यहाँ त क्षेत्रको तिनमा जानु त उसो पालो छ नि त त्यहाँ पो केपी ओली क्षेत्रको तिनमा जानु पालो थियो यहाँ त क्षेत्र क्षेत्रको तिनमा जाने बित्तिकै त त लडी लडी कल्ला आउँछ भन्दा कि ए कुरेर बस्दा यो पाँच वर्षभित्र फेरि देव प्रधानमन्त्री बन्न सक्ने हाई चान्स छ पाँचमा त पहिला जाँदैन त्यही त दुई तिहाई भइसकेको त्यतिको चौहत्तरको सरकार त दुईबाट तिन झरो तिनबाट पाँच झरो अनि पाँच गएर शेरबा देवालले पायो भने त अहिले त दुईबाट तिनमा झर्ने बित्तिकै उसले पाउँछन् भने यो सरकार गिर्ने बित्तिकै एकचोटि त अर्को दुई अन्तर्गत बनाउन नसक्ने बित्तिकै स्वत शेरबा देव प्रधानमन्त्री हुन्छन् कसैले समर्थन नगरे पनि विश्वासको मत पाउन सक्ला नसक्ला आफ्नो नमाज तर प्रधानमन्त्रीको सङ्ख्या पुर्याउनलाई छ पाँचबाट छ पर्यन्त भयो नि त त्यसैले यसलाई हामीले जे पनि हुनसक्छ भन्न सक्यो हस् साह्रै महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू